आमाज हावज यो अब पहिलो बिहानको घाँस दिने बेला भयो यो किरालाई यसरी दिन्छ यहाँ दिनुभन्दा 10 मिनेट अगाडि चाहिँ अब यिनीहरूलाई यसरी यो तपाईँको गरिन्छ ब्रस यो चुना र यसको धुलो पहिला दिनुपर्छ 10 मिनेट अगाडि त्यस पछाडि फेरि अनि चाहिँ घाँस दिनुपर्छ र यो रेशम खेती यस्तो तरिकाले गरिन्छ र यसरी यो किराहरूलाई राम्रोसँगले यसरी पहिला 10 मिनट अगाडि नै यो डस्ट यो चुना र यो विजेताको मिलाएर चाहिँ यसरी यसलाई पाउडर लगाइसक्नु सकेको हुनुपर्छ त्यसको 10 मिनट बादमा फेरि अनि घाँसहरू लगाइन्छ तपाईँहरूले देख्नुहुँदैछ यो तरिकाले यसरी यसलाई यो रेयरिङ भन्छ यो रेयरिङमा चाहिँ यस्तो तरिकाले किरा पालिन्छ अनि यसरी डसहरू गर्नुपर्छ र यसको सरसफाइ यसलाई योभन्दा बेसी उयो गर्नु हुँदैन यहाँनिर किनभने तातिएपछि फेरि किराहरू बिग्रिने सम्भावना छ र यसरी सरसफाइ गरिरहनुपर्छ यसपालि यस्तै छ मौसम पनि ठन्डा ठन्डा छ हुस्से लागिरहेछ र पनि यसलाई यति बेला चाहिँ डस्टको धेरै आवश्यक पर्छ अनि त्यस पछाडि अब यहाँ त भइगयो यो डस्ट पनि लगाइसक्यो र घाँस पनि लाउनु सुरु गरियो र यसरी घाँसहरू दिइन्छ अब यस पछाडि फेरि अर्कोतिर जाउँ है त यहाँ के हुँदैछ कस्तो छ अब अर्को रुममा प्रवेश गरिँदैछ र यहाँ पनि यसरी नै यो किराहरू राखिएको छ र यसरी यहाँ पनि एक नम्बर पहिला डस्ट गरिन्छ र यो डस्ट गरिसकेको तपाईँको 10 मिनट बादमा चाहिँ अब यो किरालाई हामी घाँसहरू दिन्छौँ र यो फर्स्ट डोज हो यो 6 बजीको डोज त्यसरी गर्दै 6 बजी 10 बजी 2 बजी फेरि बेलुका 6 बजी यस्तै तरिकाले यसलाई दिन्छ र यसरी पूर्ण पर्दाहरू यो गरेको हुनुपर्छ र